हेलो एन्ड वेलकम अल। आजको यस भिडियोमा हामीले म्याटल्याब को भिडियो सिरिज सुरु गर्न जाँदैछौँ। आजको फर्स्ट भिडियो ट्युटोरियलमा म्याटल्याबको इन्ट्रोडक्सन अनि म्याटल्याब सफ्टवेयरको बारेमा केही कुराहरू जान्नेछौँ। अब यो म्याटल्याब भनेको के हो भन्दाखेरि म्याटल्याब स्ट्यान्ड्स फर म्याट्रिक्स ल्याबोरेटरी, यसको फुल फर्म भइहाल्छ। इट इज अ टेक्निकल प्रोग्रामिङ ल्याङ्ग्वेज। यो चाहिँ एउटा टेक्निकल प्रोग्रामिङ ल्याङ्ग्वेज नै हो। प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप बाई म्याथवर्क्स भनेको म्याथवर्क्सको टिमले चाहिँ यो प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप गरेको हो। इट प्रोभाइड्स अ भेरी एक्सटेन्सिभ लाइब्रेरी अफ प्रिडिफाइन्ड फङ्सन्स टु मेक टेक्निकल प्रोग्रामिङ टास्क इजी भनेको यसमा डिफ्रेन्ट एन्ड लार्ज नम्बरमा लाइब्रेरिज हुन्छ जसमा प्रिडिफाइन्ड फङ्सनहरू हुन्छ जसले हामीले युज गरेर हाम्रो कामहरू इजी तरिकाले गर्न सक्छौँ। अनि म्याटल्याब चाहिँ भेरियस हार्डवेयरसँग हामीले कनेक्ट गर्न सक्छौँ। यसमा प्रोग्राम मोडेलहरू बनाउने, त्यसपछि हार्डवेयरसँग कनेक्टिभिटी गर्न सकिने भयो। अनि इट इज अ स्पेसल पर्पज कम्प्युटर प्रोग्राम हो टु पर्फर्म इन्जिनियरिङ एन्ड साइन्टिफिक क्यालकुलेसनको लागि। त्यसपछि अब म्याटल्याबको एडभान्टेज के त, अथवा म्याटल्याब युज गर्नुको कारण के त भनेको इजी टु युज। यो म्याटल्याब युज गर्न सजिलो हुन्छ अनि प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ भनेको कुनै पनि अपरेटिङ सिस्टममा हामीले युज गर्न सक्छौँ, जस्तै विन्डोज, म्याक, उबन्टु त्यस्तोमा। अनि डिभाइस इन्डिपेन्डेन्ट हुन्छ अनि ग्राफिकल युजर इन्टरफेस हुन्छ, हामीले सजिलै यसलाई युज गर्न सक्छौँ। अनि यो कम्पाइलर, म्याटल्याब कम्पाइलर हुन्छ यसमा। अनि यसको डिसएडभान्टेज पनि छ। अब म्याटल्याबको डिसएडभान्टेज के त भन्दा यो स्लो स्पिड हुन्छ, किनकि लाइन बाई लाइन एक्जिक्युसन हुने भएकोले यसलाई अलिक स्लो मानिन्छ। जस्तै पाइथन यिनीहरू, जस्तै C++ भनेको एकदम फास्ट हुन्छ, तिनीहरूको कम्पेरिजनमा यो अलिक स्लो हुन्छ। अनि यसको कस्ट पनि धेरै हुन्छ, किनकि यो पेड सफ्टवेयर यो ओपन सोर्स नभएकोले यसको कस्ट पनि धेरै हुन्छ। अनि पेड सफ्टवेयर भएकोले हामीले अलि एफोर्ड गर्नु गाह्रो पनि हुन्छ। अनि अब भर्जन कसरी पत्ता लगाउने भन्दा जस्तो R 2013B, R 2015B यस्तो भनेको म्याटल्याबको भर्जन हो। अब लेटेस्ट भर्जन भनेको अहिले R23 2023B आएको छ। अनि अब म्याटल्याब इन्भाइरोमेन्टको बारेमा हामीले जानौँ। जस्तो म्याटल्याबमा धेरै इन्भाइरोमेन्ट हुन्छ, जस्तै कमान्ड विन्डो भयो, वर्क स्पेस, कमान्ड हिस्ट्री, अनि करेन्ट डाइरेक्टरी अथवा करेन्ट फोल्डर, अनि स्टार्ट मेनु, अनि हेल्प ब्राउजर, फिगर विन्डो, अनि डकिङ र अनडकिङ सबै गर्न मिल्छ। त्यसपछि यसमा हुने के हो भन्दा म्याटल्याब डेस्कटप इन्टिग्रेट्स मेनी टुल्स फर म्यानेजिङ फाइल्स, भेरिएबल्स एन्ड एप्लिकेसन्स विदिन द म्याटल्याब इन्भाइरोमेन्टमा हामीले सबै अब आउटपुट केसमा हेर्ने हो, केसमा हाम्रो प्रोग्राम टाइप गर्ने हो, कसरी रन गर्ने हो, कसरी डक अनडक गर्ने, त्यो कुरा यसमा हामीले गर्न सक्छौँ। त्यसपछि अब हाम्रो म्याटल्याब कस्तो हुन्छ ओपन गरिसकेपछि भन्दा यसमा यो हुन्छ फाइल, यो डेबग, यो हाम्रो डिफ्रेन्ट ट्याबहरू भयो। त्यसपछि हाम्रो यसलाई भन्छ यो के भयो, जस्तो हाम्रो यहाँ कमान्ड हिस्ट्री यहाँनिर छ। त्यसपछि वर्क स्पेस यहाँनिर यसलाई क्लिक गऱ्यो भने आउँछ। अनि यो डाइरेक्टरी यसमा छ। अनि हाम्रो यो यसमा चाहिँ हाम्रो करेन्ट डाइरेक्टरी भनेको जति पनि हामीले म्याटल्याबमा प्रोग्राम गरेर सेभ गर्ने बेलामा यही डाइरेक्टरीमा म्याटल्याब वर्क भन्ने फोल्डरमा सेभ हुन्छ। हामीले यहाँनिर यसलाई टच गरेर आफ्नो डेस्कटपको फोल्डरमा पनि सेभ गर्न सक्छौँ। अब अनि त्यसपछि यो भनेको एडिटर भयो, यसमा हामीले प्रोग्रामहरू लेख्छौँ अनि त्यसलाई सेभ गरेर नाम दिएर रन गरेपछि हामीले आउटपुट चाहिँ यो कमान्ड विन्डोमा देखिन्छ। जहिले पनि म्याटल्याबमा आउटपुट देखिने डिस्प्ले हुने भनेको यो कमान्ड विन्डोमा हो। त्यसपछि हामीले अब म्याटल्याबमा त डिफ्रेन्ट फिगरहरू, प्लट्सहरू बनाउन सक्छौँ। अब त्यसको लागि त्यो फिगरहरू केसमा देखिन्छ भन्दा यो फिगर विन्डो यो सेपरेटली खुलेर आउँछ। अनि यो फिगर विन्डो